हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको रियालिटी सो दि भोइस अफ नेपाल सिजन 2 उत्कृष्ट 8 प्रतियोगी पाएको छ। प्रसारण भएको 30 एपिसोडमा पुगेपछि उत्कृष्ट 8 प्रतियोगी छनौट भएका हुन्। अब 4 कोचको टिममा 2-2 प्रतियोगी रहेका छन्। यसअघि भएको नकआउट राउन्डबाट प्रत्येक कोचले आफ्नो टिममा 3 प्रतियोगी पाएका थिए। हाल प्रसारण भइरहेको लाइभ सोमा दर्शकले दिएको भोटिङको आधारमा प्रत्येक टिमबाट 1-1 प्रतियोगी बाहिरिएका छन्। बाहिरिनेहरूमा दीप श्रेष्ठको टिमबाट रजनी रिदम राई, राजु लामाको टिमबाट अन्जु राणा मगर, प्रमोद खरेलको टिमबाट बलबहादुर राजवंशी, आस्था राउतको टिमबाट शशिका राई बाहिरिए। अब भने टिम दीपमा विकास लिम्बू र सञ्जय महत बाँकी छन्। यस्तै टिम राजुमा गीता शर्मा र शनि श्रेष्ठले आफूलाई सुरक्षित गर्न सकेका छन्। टिम प्रमोदबाट दर्शकले दिएको भोटको आधारमा राम लिम्बू र मेचु धिमाल सुरक्षित भए भने टिम आस्थाबाट याङ्की हेल्मो र आरिफ राउफ सुरक्षित छन्। आगामी शुक्रबार भने 4 प्रतियोगीहरू एकसाथ बाहिरिनेछन्। प्रत्येक टिमबाट 1-1 बाहिरिएसँगै हरेक कोचले आफ्नो टप 1 प्रतियोगी पाउनेछन्। दि भोइस अफ नेपालको पहिलो सिजनमा टिम दीपबाट सिडी विजय अधिकारीले टाइटल जितेका थिए। सिजन 2 प्रतिस्पर्धा पनि अब रोचक अवस्थामा पुगेको छ। दर्शकलाई भने यसपटकको दि भोइस अफ नेपाल कसले जित्ला भन्ने उत्सुकता सुरु भइसकेको छ। तपाईँ पनि आफ्नो मनपर्ने प्रतियोगीलाई जिताउनका लागि भोट गर्न सक्नुहुनेछ।